आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मनोपरामर्शदाता ग्रीष्म पनेरूले दिएको हेल्थ टिप्स खराब सपना देखिरहनु स्वास्थ्य समस्या हो कि होइन के कारणले खराब सपना देखिन्छ अनि नराम्रो सपनाबाट बच्ने उपाय के हुन सक्छ भनेर हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला सामान्य शब्दमा भन्नुपर्दा सपना दुई प्रकारका हुन्छन् नराम्रो सपना र राम्रो सपना कहिले राम्रो त कहिले नराम्रो सपना देख्नु सामान्य हो तर कसै कसैमा भने बारम्बार खराब सपना देख्ने समस्या हुन्छ खराब सपनाको कारण निन्द्रमा कठिनाई डर तनाव जस्ता समस्याको सामना गर्नुपर्छ यस्तोमा खराब सपना आउनुको कारण के हो त के मान्यता छ भने सपना अवचेतन मनको उपज हो दिनभरि देखेको भोगेकै कुरा र पुनरावृत्तिको रूपमा सपना देखा पर्छ सपनाले पछि हुने घटना दुर्घटनाबारे सङ्केत गर्छ त्यसैले डर लाग्दो वा खराब सपना देखेपछि त्यसले हामीमा चिन्ता पैदा गर्छ खराब सपना देख्नुको कारणहरू के हो त खराब सपनाको सबैभन्दा सामान्य कारण भनेको गहिरो निन्द्रा लाग्न नसक्नु हो निन्द्राको कमीले मानसिक स्वास्थ्यमा नराम्रो प्रभाव पार्छ जसका कारण डरलाग्दो सपना देख्न सकिन्छ सपनालाई व्यक्तिको शारीरिक वा मानसिक अवस्थाले प्रभाव पार्छ कहिले काहीँ सपनामा एकदमै भिरालो ठाउँमा पुगेको देख्छौँ त्यहाँबाट भाग्न खोज्दा सकिँदैन यो हताश वा त्रसित दिमाग भएको अवस्थामा देखिने सपना हो यदि कोही व्यक्ति नकारात्मक सोच्छ वा नकारात्मक कुराहरूमा आकर्षित हुन्छ भने उसले नराम्रो सपना देख्छ राति सुत्नु अघि डर लाग्दो फिल्म वा काल्पनिक कुरा हेर्दा पनि खराब सपना देखिन्छ यदि कुनै व्यक्तिको जीवनमा कुनै अप्रिय घटना घटेको छ भने त्यसको बारेमा बारम्बार सोच्दा पनि खराब सपना देख्न सकिन्छ खराब सपनामा केही सन्देश लुकेको हुन्छ उदाहरणका लागि यदि कसैले स्कुल वा काममा बारम्बार ढिला गएको सपना देख्छ भने समयको व्यवस्थापनमा त्यो व्यक्तिको पर्याप्त तयारी कहिले हुँदैन त्यसैको तनावका कारण उसले नराम्रो सपना देखिरहेको हुनसक्छ त्यस्तै अर्को एन्जाइटी चिन्ता र डिप्रेसन अव अवसाधन जस्ता मानसिक समस्याले पनि बारम्बार नराम्रो सपनाको कारण हुनसक्छ राति नराम्रो देखे सपना देखेपछि दिनभर त्यसले चिन्तित बनाइरहन्छ धेरै तनाव लिनु पनि खराब सपनाका कारण हुनसक्छ धेरै तनावले अनिन्द्र निम्त्याउँछ र खराब सपना देख्न सकिन्छ सामाजिक कठिनाई र आफूलाई अरूको तुलनामा कमजोर ठान्ने व्यक्तिगत मनोवृत्तिका कारण पनि त्यस्ता सपना देखिने हुन्छ मानिसले जीवनमा धेरै नकारात्मक अनुभव समेत बटुलेका हुन्छन् त्यसलाई आफ्नो अवचेतन मनले सङ्घालेर राखेको हुन्छ बारम्बार त्यसलाई उत्सर्जन गर्छ यो पीडादायी ऊर्जा डरलाग्दो सपनाका रूपमा बाहिर निस्कन्छ कुनै विषयमा डरलाग्दो सपना देखिरहनुको अर्थ हुन्छ कि त्यस त्यस्तैमा हाम्रो मस्तिष्कमा डर चिन्ता तथा पीडा सञ्चित छ र वास्तविक जीवनमा त्यसलाई सम्बोधन गर्नु आवश्यक हुन्छ कुनै दर्दना वा घटना वा दुर्घटनाको कारण तनाव विकारपछि खराब सपना आउन सक्छ जस्तो प्राकृतिक प्रकोप प्रियजनको मृत्यु सम्बन्ध टुट्नु लगायतका अकल्पनीय घटनाले पोस्ट ट्रेमेटिक पोस्ट ट्रोमेटिक स्ट्रेस ड्रिसअर्डरबाट आक्रान्त भयो भने नराम्रा सपनाहरू देखिन थाल्छ नराम्रो सपनाबाट बच्ने उपायहरू के हुन सक्छ त मनलाई तनावमुक्त राखेर नराम्रो सपनाबाट बच्न सकिन्छ यदि दिनभर तनावमुक्त रहियो भने खराब सपनाबाट बच्न सकिन्छ आफूलाई तनावमुक्त बनाउन आफूलाई मनपर्ने किताब पढ्ने गीत सुन्ने गर्न सकिन्छ कुनै दर्दना घटना वा दुर्घटनाको कारण नराम्रो सपना आउने भएकाले त्यस्ता घटनालाई बिस्तारै बिर्सिएर यस्ता सपनाबाट बच्न सकिन्छ स्वस्थ निन्द्रा र सुखद दिनचर्या अपनाउन आवश्यक छ त्यसको पहिलो चरण भनेको सुत्ने र उठ्ने समय तय गर्नु हो सुत्ने कोठा अँध्यारो चिसोमा छ भने त्यसलाई परिवर्तन गरेर पनि नराम्रो स त्यसलाई परिवर्तन गरेर पनि नराम्रो सपनाबाट बच्न सकिन्छ नराम्रो सपनाले तनाव सृजना गर्ने वा दुःखी बनाउँदा अन्य काममा समेत असर पुर्याउन सक्छ त्यसैले लामो समयसम्म नराम्रो सपना देखिन्छ भने यस्तो अवस्थामा मनोचिकित्सकको परामर्श पनि पर लिनुपर्छ दर्शक महानुभाव आज हामीले यहाँलाई सपनाको विषयमा खराब सपना देखिनु कुनै स्वास्थ्य समस्या हो कि होइन भन्ने विषयवस्तु हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपालीहरू माझ पुऱ्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजना मेसेन्जरमा पठाइदिनुहोला